आज म तपाईलाई बीएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन पाठ्यक्रम तथा मूल्याङ्कन यो सब्जेक्टको चाहिँ आज म तपाईलाई लेक्चर 16 बिहेभियरिजम भनेको चाहिँ व्यवहारवाद भन्ने चाहिँ म तपाईलाई चाहिँ आज यसको लेक्चर सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 2 मा चाहिँ तपाईले चाहिँ यो याद गर्नु भएको भएन। युनिट 2 मा चाहिँ हामीले के पढ्छौं भन्दाखेरि चाहिँ सोर्सेस अफ इन्फ्लुएन्सेस अन करिकुलम, पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरु। यसको मैले तपाईलाई ब्याकग्राउन्ड सेयर गरे। त्यसैगरी फिलोसफी भनेको के हो त्यो सेयर गरे। सम मेजर फिलोसफीज इन्फ्लुएन्सिङ करिकुलम भनेको चाहिँ आइडियलिजम, रियलिजम, प्र्याग्मेटिजम, एक्जिस्टेन्शियलिजम यिनीहरुको सबैको मैले तपाईलाई चाहिँ लेक्चर सेयर गरिसकेको छु भने अब चाहिँ म तपाईलाई चाहिँ यो मेजर लर्निङ थ्योरीज मा चाहिँ यो पनि मैले तपाईलाई सेयर गरे। मेजर लर्निङ थ्योरीज भने चाहिँ के हो। त्यसैगरी आज चाहिँ म तपाईलाई चाहिँ बिहेभियरिजम मेजर लर्निङ थ्योरीजहरु के हुन् भन्दाखेरि चाहिँ बिहेभियरिजम, कग्निटिभ लर्निङ थ्योरीज, कन्स्ट्रक्टिभ लर्निङ थ्योरीज यिनीहरु चाहिँ मेजर लर्निङ थ्योरीज हुन्। र बिहेभियरिजमको चाहिँ आज म तपाईलाई चाहिँ यो लेक्चर सेयर गर्न गइरहेको छु। र अन्तिममा चाहिँ यो सोसाइटी रहेको छ। यो पनि एउटा इन्फ्लुएन्सेस अफ सोसाइटी एन्ड कल्चर अन करिकुलम यो पनि एउटा चाहिँ इन्फ्लुएन्सेस सोर्सेस चाहिँ रहेको छ करिकुलममा चाहिँ इन्फ्लुएन्स गर्नको निम्ति प्रभाव पार्नको निम्ति। आज चाहिँ म तपाईलाई चाहिँ यो बिहेभियरिजम भनेको चाहिँ यसको चाहिँ म तपाईलाई आज लेक्चर सेयर गर्न गइरहेको छु। सुरुमै हामीले बुझ्नु पर्ने चाहिँ के हो भन्दाखेरि व्यवहारवाद भनेको के हो अथवा यो बिहेभियरिजम भनेको चाहिँ के हो यो चाहिँ हामीले चाहिँ बुझ्नु आवश्यक छ। यो वर्डलाई नै हामीले चाहिँ अथवा यो शब्द जुन छ हैन यसलाई चाहिँ हामीले चाहिँ व्यवहारवाद भनेको चाहिँ के हो, यसको सिद्धान्त के हो त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नु आवश्यक छ। व्यवहारवाद अनुभववादी ज्ञानशास्त्रको प्रयोग हो। अनुभववादी ज्ञानशास्त्रको प्रयोग हो। अनुभवमा आधारित रहेको छ यो चाहिँ। यसले मानिसका सम्पूर्ण क्रियाशीलताहरू जस्तै कार्य गर्नु, विचार गर्नु र अनुभूति गर्नुलाई व्यवहार भन्दछन्। यस व्यवहारलाई व्याख्या गर्न व्यक्तिको आन्तरिक मनोवैज्ञानिक घटना वा प्रक्रिया जस्तै मस्तिष्कको क्रियाकलाप आदिलाई मध्यनजर नराखी नै व्याख्या गर्न सकिन्छ। यसले व्यवहारलाई एक अवलोकन योग्य घटनाका रूपमा हेर्दछ। तसर्थ बाह्य रूपमा देखा पर्ने व्यवहार र यस व्यवहारको कारक तत्त्वको रूपमा रहेका चिन्तन तथा अनुभूति बीच कुनै अन्तर हुँदैन। यी सम्पूर्ण प्रक्रियाहरू मानिसको व्यवहारको फरक स्वरूप मात्र हुन्। व्यवहारवादी मनोवैज्ञानिक दृष्टिकोण संज्ञानात्मक दृष्टिकोण भन्दा स्पष्ट रूपमा फरक छ। व्यवहारवादको विकासमा अमेरिकी मनोवैज्ञानिक जोन बी वाटसन को ठूलो योगदान रहेको छ। उनका अनुसार मानवीय मनोविज्ञानको सम्बन्ध मानव मस्तिष्क अथवा चेतनासँग मात्र हुँदैन, यसको सम्बन्ध मानवको व्यवहारसँग हुन्छ। तसर्थ उनी मनोविज्ञानलाई मानव व्यवहारको विज्ञानका रूपमा स्वीकार गर्दछन्। यस सिद्धान्तले सिकाइ प्रक्रियालाई अवलोकनयोग्य व्यवहारका परिवर्तनका रूपमा व्याख्या गर्दछ। यसले सिकाइलाई आन्तरिक मानसिक प्रक्रियाको रूपमा मान्दैन, यसको सट्टा सिकाइलाई पुरानो व्यवहारको परिमार्जन तथा नयाँ व्यवहारको विकासको प्रक्रियाका रूपमा हेर्दछ। यसले सिकाइलाई उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धका रूपमा व्याख्या गर्दछ। यस अवधारणाका अनुसार प्राणी आफ्नो वातावरणमा रहेका उत्तेजनाप्रति विशिष्ट प्रतिक्रिया प्रदर्शन गरेर तथा यी उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध कायम गरेर सिक्दछ। उदाहरणका लागि यदि बच्चालाई आगोले पोल्दछ भने ऊ यसबाट डराउन सिक्दछ। हर्म्यान एबिङ्गस यस दृष्टिकोणमाथि प्रकाश पार्ने पहिलो मनोवैज्ञानिक हुन्। हर्म्यान एबिङ्गस
यस दृष्टिकोणमाथि प्रकाश पार्ने पहिलो मनोवैज्ञानिक हुन्। यस दृष्टिकोणका अन्य प्रमुख प्रचारकहरूमध्ये जोन वाटसन, इभान पाभलोभ, E.L. थर्नडाइक, B.F. स्किनर, E.R. गौथ्रेन, C.H. हल, रोबर्ट एम गेज, रोबर्ट एम गेग्नीलाई चाहिँ लिन सकिन्छ। प्रमुख प्रचारकहरू चाहिँ हुन्, उनीहरू चाहिँ यो व्यवहारवादलाई चाहिँ सपोर्ट गर्ने। यिनीहरूले आफ्नो दृष्टिकोणलाई प्रस्तुत गर्न विभिन्न प्रयोगहरू पनि गरेका छन्। यिनीहरूद्वारा प्रस्तुत सिकाइको प्रक्रिया सम्बन्धी दृष्टिकोणहरूमा केही मूलभूत भिन्नताहरू पनि छन्। यी भिन्नताहरू बाहेक सिकाइको प्रक्रियाको व्याख्या सम्बन्धमा यिनीहरूमा धेरै साझा अवधारणाहरू पाइन्छ। यी साझा अवधारणाहरूको आधारमा सिकाइ प्रक्रियाको सम्बन्धमा व्यवहारवादी दृष्टिकोणलाई प्रस्तुत गर्न सकिन्छ। यो चाहिँ रहेको थियो व्यवहारवाद सम्बन्धी चाहिँ यसको चाहिँ सामान्य परिचय। व्यवहारवाद भनेको के हो, यो चाहिँ कुराहरू चाहिँ रहेको थियो। अब चाहिँ म यो व्यवहारवादी सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू, यो चाहिँ विशेषताहरू चाहिँ यसको डिस्टिङटिभ फिचर्स अफ बिहेभियरिस्ट लर्निङ थ्योरिज, यसको चाहिँ मुख्य प्रमुख विशेषताहरू के छन् म तपाईँलाई चाहिँ त्यो यहाँ लेक्चर सेयर गर्ने गइरहेको छु। यो व्यवहारवादी सिकाइ सिद्धान्तका चाहिँ यसलाई चाहिँ यसका चाहिँ के कस्ता विशेषताहरू रहेका छन्। व्यवहारवाद सिकाइ प्रक्रिया प्रतिको एक प्राकृतिक तथा वस्तुगत दृष्टिकोण हो। यो चाहिँ एक प्राकृतिक तथा वस्तुगत दृष्टिकोण हो। यस सिद्धान्तका अनुसार भौतिक जगत नै शाश्वत सत्य हो र प्रत्येक वस्तु तथा क्रियालाई प्राकृतिक नियमका आधारमा व्याख्या गर्न सकिन्छ। मानिसको व्यवहारलाई आत्मा र मन क्रियाका रूपमा व्याख्या गर्नुको सट्टा मस्तिष्कको त्यस क्रियाकलापका रूपमा व्याख्या गर्नुपर्दछ, जसद्वारा यसले विशेष उत्तेजनाका लागि विशेष प्रतिक्रिया प्रदर्शन गर्दछ। त्यसैगरी यसले मानिसलाई यन्त्रसँग तुलना गर्दछ, जसले सम्बन्ध भएको व्यवहार स्वचालित रूपमा प्रदर्शन गर्दछ। हाम्रो व्यवहार सम्बन्धको स्वरूप नै उत्पन्न भएको हो। मानिस जैविक यन्त्र हो, जसले चेतनापूर्ण कार्य गर्नुको सट्टा उत्तेजनाका लागि स्वचालित प्रतिक्रिया प्रदर्शन गर्दछ। त्यसैगरी व्यवहारवादले प्राणीलाई आफ्नो व्यवहारका लागि जिम्मेवार ठान्दैन। मानिस एक यन्त्र हो, यसले उत्तेजनाका लागि स्वचालित प्रतिक्रिया प्रदर्शन गर्दछ, तसर्थ व्यक्तिभन्दा वातावरण उसको प्रतिक्रियाका लागि जिम्मेवार हुन्छ। त्यस्तै व्यवहार एक नियन्त्रित प्रतिक्रिया हो। यसको स्वरूपबाट विश्लेषण गर्नुका साथै मानवीय व्यवहारलाई निश्चित स्वरूप प्रदान गर्न, नियन्त्रण गर्न र भविष्यवाणी गर्न सकिन्छ। व्यवहारवादका अनुसार ज्ञानेन्द्रियहरू ज्ञानका ढोका हुन्। मानिसले ज्ञानेन्द्रियहरूबाट प्राप्त अनुभव मार्फत सिकाइ हासिल गर्दछ। व्यवहार परिवर्तनको प्रक्रिया यसलाई नयाँ उत्तेजनासँग सम्बन्ध गरेर त्यस उत्तेजनाबाट नयाँ प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया हो। सिकाइ उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धको प्रक्रिया हो। सिकाइ उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धको प्रक्रिया हो, जुन यी दुवै बीचको निकटता र यस सम्बन्धको अभ्यासको प्रतिफल हो। अभ्यासले उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो तुल्याई सिकाइमा अभिवृद्धि गर्दछ। त्यसैगरी सिकारुले ती उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध स्थापना गर्दछन्, जसका लागि यिनीहरूले सकारात्मक पुनर्बल प्राप्त गर्दछन्। नकारात्मक पुनर्बलले यिनीहरू बीचको सम्बन्धलाई कमजोर तुल्याउँदछ। यो चाहिँ रहेको थियो व्यवहारवादी सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू। तपाईँले चाहिँ यसलाई चाहिँ याद गर्नुभयो होला, तपाईँले चाहिँ यसलाई चाहिँ बुझ्नुभयो होला।
अब चाहिँ म तपाईहरुलाई चाहिँ यो इन्फ्लुएन्स अफ बिहेभियरिजम अन करिकुलम भनेर यो व्यवहारवादको पाठ्यक्रममा प्रभाव, व्यवहारवादले चाहिँ पाठ्यक्रममा चाहिँ कसरी प्रभाव पार्दछ भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ यो म के कुरा चाहिँ म शेयर गर्नेछु। व्यवहारवादले चाहिँ पाठ्यक्रममा चाहिँ कसरी प्रभाव पार्दछ। व्यवहारवाद ज्ञानप्रतिको एक वस्तुगत दृष्टिकोण हो। यसले वस्तु जगतलाई सत्य मान्दछ। ज्ञान प्राप्तिको साधनको रूपमा ज्ञानेन्द्रियलाई महत्त्व दिन्छ। यसले ज्ञानेन्द्रियबाट प्राप्त ज्ञानलाई नै सत्य मान्ने भएकोले पाठ्यक्रमलाई अनुभवको सङ्गालोको रूपमा लिन्छ। यस सिद्धान्त अनुसार ज्ञान भौतिक जगतमा निहित छ, जसलाई ज्ञानेन्द्रियहरू मार्फत ग्रहण गर्न सकिन्छ। तसर्थ यसले पाठ्यक्रममा यस्ता विषयवस्तुहरू समावेश गर्नमा सिफारिस गर्दछ जसले प्रत्यक्ष रूपमा अनुभव गरेर विद्यार्थीले आफ्नो ज्ञानको निर्माण गर्न सकोस्। यसले सिकाइ भौतिक जगतको प्रत्यक्ष अनुभवमाथि जोड दिने भएको यसको पाठ्यक्रम भौतिक जगतको अनुभव प्रदान हुन्छ। यसले सिकाइ भौतिक जगतको प्रत्यक्ष अनुभवमाथि जोड दिने भएकोले यसको पाठ्यक्रम भौतिक जगतको अनुभव प्रदान हुन्छ। प्रयोगात्मक विधि, खोज विधि यस सिद्धान्तका प्रमुख सिकाइ पद्धति भएकोले यस पाठ्यक्रममा प्रयोगात्मक पक्षमा जोड दिनुको साथै व्यक्तिमा खोजी प्रवृत्तिको विकास गर्ने विषयवस्तु राख्दछ। यस सिद्धान्तले पाठ्यक्रममा भाषा, गणित र विज्ञान जस्ता वस्तुगत महत्त्व भएका विषयवस्तु समावेश गर्नमा विशेष जोड दिन्छ। यस सिद्धान्तको दृष्टिकोण अनुसार सिकारु एक ग्रहणकर्ता हो, जसलाई पर्याप्त भौतिक अनुभवहरू प्रदान गरी उनको ज्ञानलाई विकास गर्न सकिन्छ। यस दर्शनको सबैभन्दा बढी प्रभाव प्रकृतिवादी पाठ्यक्रममा देखा पर्दछ। यसबाहेक यथार्थवादी पाठ्यक्रम पूर्णतः व्यवहारवादीमा आधारित हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ यो व्यवहारवादले चाहिँ पाठ्यक्रममा प्रभाव पार्दछ अथवा यो पाठ्यक्रममा चाहिँ व्यवहारवाद चाहिँ प्रयोग गर्नुपर्दछ हैन। यसले चाहिँ वस्तुगत दृष्टिकोण यसको चाहिँ रहेको हुन्छ। वस्तु जगतलाई नै यसले चाहिँ सत्य मान्दछ अथवा यसले चाहिँ प्र्याक्टिकल हैन अभ्यासलाई चाहिँ यसले चाहिँ यो व्यवहारवादले चाहिँ जोड दिन्छ। यसले चाहिँ जे हो त्यो चाहिँ सत्य हो अथवा जे देखिन्छ त्यो चाहिँ सत्य हो भनेर चाहिँ यसले चाहिँ भन्दछ। भौतिक जगतलाई चाहिँ यसले चाहिँ सत्य मान्दछ अथवा यसले चाहिँ प्र्याक्टिकल हैन त्यसै गरी खोज अनुसन्धान लगायत यसले प्रयोगात्मक भनेको त्यो प्र्याक्टिकललाई चाहिँ यसले चाहिँ बढी जोड दिन्छ। यो चाहिँ पाठ्यक्रममा चाहिँ समावेश हुनुपर्दछ भनेर चाहिँ यो भन्न खोजिएको छ यसमा चाहिँ। र व्यवहारवादको चाहिँ पाठ्यक्रममा चाहिँ यसरी प्रभाव पार्दछ। यो चाहिँ रहेको थियो यो बिहेभियरिजम। व्यवहारवाद भनेको चाहिँ के हो हैन, यसका विशेषताहरू, त्यसै गरी यसले चाहिँ करिकुलममा चाहिँ कसरी चाहिँ प्रभाव पार्दछ भन्ने कुरा चाहिँ यो रहेको थियो। हुन्छ आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यसबाटै म तपाईँलाई चाहिँ कन्टिन्यू भिडियो म तपाईँलाई चाहिँ लेक्चर म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तर तपाईँले चाहिँ यो चाहिँ नोटलाई चाहिँ हैन यो के अरे नोट रे यो लेक्चरलाई चाहिँ तपाईँले चाहिँ ध्यान दिएर सुन्नु होला र यसलाई तपाईँले चाहिँ सकेसम्म चाहिँ नोट गर्न सक्नुहुन्छ अथवा बुझेको कुरा नोट गर्न सक्नुहुन्छ नि त नि तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ प्र्याक्टिस गर्न अथवा यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्न बुझ्नलाई तपाईँले चाहिँ सक्नुहुन्छ। हुन्छ आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।